Sociology of Aging and Disability मा यहाँलाई स्वागत छ आजको लागि सम्भावित प्रश्न लिएर आएका छौं नेपाल सम्बन्धी अध्ययनमा छलफल कोलोनियम अन नेपाल रिलेटेड स्टडी भनेर यो सम्भावित प्रश्न यहाँ राख्न चाहन्छु बोथ द इमिक एन्ड द वेस्टर्न डेफिनेसन अफ डिपेन्डेन्सी डिफर फ्रम व्हाट वी ह्याव रिफर्ड टु एज इथिक डिपेन्डेन्सी एक्सप्लेन निर्भरताका मूल सांस्कृतिक र पाश्चात्य परिभाषाहरू दुवै बहुसांस्कृतिक निर्भरता भन्दा भिन्न हुन्छन् वर्णन गर्नुहोस् एन्सरमा इमिक र इथिक शब्दहरू भाषा विज्ञान अध्ययनको क्षेत्रबाट लिएका शब्द हुन् यहाँ इथिक शब्दले प्रतिखण्डात्मक सांस्कृतिक भिन्नतामा आधारित रहेर गरिने अनुसन्धानलाई जनाउँछ भने अमेरिकी समाजशास्त्रीद्वय सिन्थिया एल बिल र मेलविन सी गोल्डस्टीन द्वारा गरिएको अनुसन्धान कार्य वर्क एजिङ एन्ड डिपेन्डेन्सी इन शेर्पा पपुलेसन इन नेपाल 1982 नेपालको हेलम्बु क्षेत्रमा रहेका वृद्ध शेर्पाहरूको नमुना अध्ययनद्वारा केही प्राथमिक तथ्याङ्कहरू प्रस्तुत गरेको छ यस कार्यले वृद्ध शेर्पाहरूको निर्भरता र उत्पादनमूलक श्रम र मनोवैज्ञानिक दूरस्ता सम्बन्धमा व्यापक रूपले प्रचलित दृष्टिकोणहरू सम्बोधन गरेको छ विल एन्ड गोल्डस्टीनद्वारा गरिएको यस अध्ययनले वयोवृद्ध शेर्पाहरूको परनिर्भरता श्रम र मानसिक तन्दुरुस्तीबीच कायम रहेका जटिल अन्तरसम्बन्धहरू उजागर गरेको छ उनका अनुसार इथिक अर्थात् प्रतिखण्डात्मक सांस्कृतिक दृष्टिकोणमा एक्लै जीवनयापन गरिरहेका वृद्ध शेर्पाहरूको प्रकार्यात्मक निर्भरता वस्तुगत चिन्हहरू हेर्दा उनीहरू कुनै अरूसँग पर्याप्त मात्रामा निर्भर छैनन् उनीहरू आफ्नो समुदायका उत्पादनमूलक सदस्य हुन्छन् जसमा पाश्चात्य वृद्धापनाका लक्षणहरू अशक्तता र वृद्धता कायम रहेका हुँदैनन् अर्को शब्दमा पश्चिमेली जगतमा अशक्तता र वृद्धतालाई वृद्धावस्थाका सङ्केतहरू मानिन्छ तर नेपालको हेलम्बु क्षेत्रको वृद्ध शेर्पाहरू वृद्ध अवस्थामा पनि उत्तिकै सक्रिय रहने हुनाले तिनमा पश्चिमेली जगतका वृद्धहरूमा कायम रहने विशेषताहरू हुँदैनन् बिल एन्ड गोल्डस्टीनको अध्ययन अनुसार यति हुँदाहुँदै पनि वृद्ध शेर्पाहरू आफ्नो परिस्थितिबाट बेखुसी र असन्तुष्ट छन् उनीहरू एक्लोपनाको आभास गर्छन् किनभने उनीहरूमा आफ्ना छोराछोरीले आफूलाई त्याग गरिदिएको भन्ने भावना विद्यमान हुन्छ तर वास्तविकतामा भने त्यस्तो परित्याग अझ सुस्पष्ट देख्न सकिन्छ आफ्ना अभिभावक परित्याग गर्ने वास्तविकता शेर्पाहरूले भाषित गर्ने अपेक्षा पूर्वधारणाको उपज हुन्छ थुप्रै सन्दर्भ वा मामिलाहरूमा वयोवृद्ध शेर्पाहरूसँग गाउँमा सँगै बसिरहेका छोरी छोरा भतिजा र नाति नातिनाहरू पनि हुन्छन् तर परनिर्भरताप्रति शेर्पाहरूको नकारात्मक धारणाले स्वयं वृद्ध शेर्पाहरू आफ्ना छोराछोरी र नातिहरूसँगै बस्नै मान्दैनन् त्यसैलाई वयोवृद्ध शेर्पाहरू स्वनिर्भरता र आत्मनिर्भरता इन्डिपेन्डेन्सलाई बढी महत्त्व दिन्छन् वृद्ध शेर्पाहरूको सन्दर्भमा परनिर्भरताको परिभाषा पश्चिमेली समाज र प्रतिखण्डात्मक सांस्कृतिक निर्भरता एटिक डिपेन्डेन्सी शब्द भिन्न हुने गर्दछ वृद्धपनाको प्रतिखण्डात्मक सांस्कृतिक अध्ययनलाई परीक्षण नगरिए त अन्तपुस्तौनी सम्बन्धहरू जनजातीय पूर्व अनुमानहरू र वास्तविक व्यवहारभन्दा पनि मानकहरूमा जोड जस्ता विशेषताहरूद्वारा चारित्रीकरण गरिन्छ विल एन्ड गोल्डस्टीनको अध्ययनले भने प्रतिखण्डात्मक सांस्कृतिक अनुसन्धानका लागि प्रभावकारी अवधारणा निर्माण गर्न वैचारिकभन्दा पनि वास्तविकता सांस्कृतिक जोड दिनुपर्ने औल्याएका छन् परनिर्भरता सामान्य वृद्धापनाको विश्वव्यापी वा सर्वस्वीकृत पक्ष होस् वा नहोस् त्यसबारे गरिने अनुसन्धान भने परनिर्भरतालाई परिभाषित गर्ने सन्दर्भ अनुरूपको हुनुपर्दछ अर्को सम्भावित प्रश्न राख्न चाहन्छु वृद्धापनामा परनिर्भरता पूर्व औद्योगिक समाजहरू अन्तर्गतको मानक थिएन विल एन्ड गोल्डस्टीन 1982 यस कथनलाई उपयुक्त उदाहरणसहित लेखाजोखा गर्नुहोस् डिपेन्डेन्सी इन एजिङ मे नट बी द नर्म इन प्री इन्डस्ट्रियल सोसाइटिज बिल एन्ड गोल्डस्टीन 1982 एसेस दिस स्टेटमेन्ट विथ एप्रोप्रिएट एक्जाम्पल्स एन्सर सिन्थिसा एम बोल र मेलविन सी गोल्डस्टीन अमेरिकाको केस वेस्टर्न रिजर्भ युनिभर्सिटी अन्तर्गतको समाजशास्त्र विभागमा कार्यरत प्राध्यापक द्वय हुन् तिनले आफूद्वारा गरिएको अनुसन्धानमा आधारित कार्य वर्क एजिङ एन्ड डिपेन्डेन्सी इन शेर्पा पपुलेसन इन नेपाल 1982 तथ्याङ्कमा आधारित प्रतिखण्डात्मक सांस्कृतिक तुलनाहरूलाई प्रोत्साहन र सहजीकरण गर्न परनिर्भरताको प्रतिखण्डात्मक सांस्कृतिक अध्ययन क्रस कल्चरल स्टडी अफ डिपेन्डेन्सी गर्नुपर्ने सम्बन्धमा एक स्पष्ट अवधारणा सुझाएका छन् यस अध्ययनले बहुसांस्कृतिक वा प्रतिखण्डात्मक सांस्कृतिक एन्ड इटिक अनुसन्धान सुझाएको छ जसको क्रियात्मक परिभाषामा परनिर्भरताका जैविक गतिविधिमूलक र आर्थिक तत्त्वहरू समेटिन्छन् विल एन्ड गोल्डस्टीनको अध्ययनले परनिर्भरताका बुझाइ वा समाजका लागि मूल सांस्कृतिक एन्ड
एमिक परिभाषा पनि महत्त्वपूर्ण हुने सुझाएको छ। नेपालको हेलम्बु क्षेत्रमा रहेका शेर्पाहरूको उदाहरण चित्रण गर्दै यस दिनले विभिन्न तत्त्वहरूको उपयोग गरी परनिर्भरताको मूल सांस्कृतिक परिभाषालाई प्रतिखण्डात्मक परिभाषाबाट भिन्न गरेको छ। बेल एन्ड गोल्डस्टेनको अध्ययन अनुसार वृद्ध शेर्पाहरू आफ्नो परिस्थितिबाट बेखुसी र असन्तुष्ट छन्। उनीहरू एक्लोपनाको आभास गर्दछन् किनभने उनीहरूमा आफ्ना छोराछोरीले आफूलाई त्याग गरिदिएको भन्ने भावना विद्यमान छ। तर वास्तविकतामा भने त्यस्तो परित्याग अझ सुस्पष्ट देख्न सकिन्छ। आफ्ना अभिभावक परित्याग गर्ने वास्तविकता शेर्पाहरूको परिभाषा गर्ने अपेक्षा र पूर्वधारणाहरूको उपज हुन सक्छ। थुप्रै सन्दर्भ वा मामिलाहरूमा त वयोवृद्ध शेर्पाहरूसँग सँगै बसिरहेका छोराछोरी भतिजा र नाति नातिनाहरू पनि हुन्छन्। तर परनिर्भरताप्रति शेर्पाहरूको नकारात्मक धारणाले स्वयं वृद्ध शेर्पाहरू आफ्ना छोराछोरी र नातिहरूसँग बस्न मान्दैनन्। त्यसैले वयोवृद्ध शेर्पाहरू स्वनिर्भरता वा आत्मनिर्भरता इन्डिपेन्डेन्सलाई बढी महत्त्व दिन्छन्। वृद्ध शेर्पाहरूका सन्दर्भमा परनिर्भरताको परिभाषा पश्चिमेली समाज र प्रतिखण्डात्मक सांस्कृतिक निर्भरता इटिक डिपेन्डेन्सी भन्दा भिन्न हुन्छ। बेल एन्ड गोल्डस्टेनद्वारा सङ्कलन गरिएका नमुना तथ्याङ्कहरूले जनाउँछन् कि बहुसांस्कृतिक वा प्रतिखण्डात्मक सांस्कृतिक रूपमा इटिकल्ली वृद्धापना परनिर्भरता पूर्व औद्योगिक समाजहरू अन्तर्गतको मानक होइन। त्यसै गरी तिनको अध्ययनले उत्पादनमूलक गतिविधिमा योगदान सापेक्षित रूपमा उच्च सामाजिक स्थिति आर्थिक स्रोत साधनहरू र उत्तम स्वास्थ्यले वृद्ध उमेरमा सकारात्मक समायोजन उत्पन्न गराउनुको कुनै आवश्यक नहुने देखाएको छ। शारीरिक तन्दुरुस्ती र जैविक प्रकारले सामाजिक र मनोवैज्ञानिक स्थितिसँग जोडिएका हुन्छन् भन्ने दावीलाई बढी सरलीकरण गरिएको छ भन्ने तर्क बेल एन्ड गोल्डस्टेनको पाइन्छ। अर्को सम्भावित प्रश्न, नेपालमा वृद्ध स्याहारलाई पुरा गर्न सामाजिक नीति र सामाजिक कार्यमा के कस्ता छुटेका सम्बन्ध एवं सुझावहरू अगाडि सारिएको छ? वाट आर द मिसिङ लिङ्क्स एन्ड सजेसन पुट फरवर्डेड टु राइट एज केयर इन नेपाल इन सोसियल पोलिसी एन्ड सोसियल वर्क? एन्सर, पार्कर र उनका सहकर्मीहरूद्वारा गरिएको अनुसन्धान सोसियल पोलिसी सोसियल वर्क एन्ड एज केयर इन नेपाल म्यापिङ सर्भिसेस एन्ड मिसिङ लिङ्क्स 2014 नेपालमा वृद्ध उमेरको स्याहार गर्न पुरा गर्नुपर्ने केही छुटेका सम्बन्धहरू सुझावहरू प्रस्तुत गरिएको छ। पार्कर र उनका सहकर्मीहरूको अनुसार नेपालमा सक्रिय वृद्धापना र वृद्धापनाको स्याहारका बारेमा थुप्रै पक्षहरू छुटेको पाइन्छ। विशेष गरी स्वस्थ वृद्धपना र स्याहार सम्बन्धी राजनैतिक चिन्तनको अभाव रहेको छ। नेपालमा वृद्ध जनसङ्ख्याको सहयोगका लागि केही कल्याणकारी नीति र कार्यक्रमहरू छन् तर ती नीति र कार्यक्रमहरू सीमित रकमै मात्र विस्तारित छन्। यदि वृद्धपनाका प्रक्रियाहरू र स्वास्थ्य तथा सामाजिक स्याहारमा तिनका उपाध्येयताहरूबारे नागरिकलाई कमै मात्र पनि ज्ञान हुन्छ। आफ्नो परिवार तथा समाजबाट परित्याग गरिएका वृद्ध व्यक्तिहरूको आवश्यकता बमोजे मात्र नेपालमा स्याहार गृहहरू स्थापना गरिएका छन्। एउटा महत्त्वपूर्ण छुटेको पक्ष संस्था र समुदायमा वृद्धापनासँग सम्बन्धित स्याहार सेवाहरू प्रदान गर्न सक्ने तालिम प्राप्त र पेसागत सामाजिक कार्यकर्ताहरूको अभाव हो। सर्वव्यापी सामाजिक निवृत्ति भरण सोसियल पेन्सनको प्रावधान र त्यसमा पहुँचको अन्तर रहेको छ। यसबाहेक पार्कर र उनका सहकर्मीहरूको अध्ययनले वृद्धहरूको उपयुक्त स्याहार र भलाइका लागि विभिन्न सहकारी निकाय स्थानीय समुदायमा आधारित सङ्घ संस्था पैरवी समूह गैर सहकारी संस्था र सान्दर्भिक तथा अन्य दात्री निकायहरूबीचको सहकार्य आवश्यक पर्ने तथ्य उजागर गरेको छ। विश्वविद्यालयहरूले वृद्धपनाको स्याहारका लागि तालिम प्राप्त र दक्ष पेसाकर्मीहरूले आवश्यकता अनुभूति गर्न जरुरी छ। यसका लागि उपयुक्त पाठ्यक्रम निर्माण गरेर दक्ष जनशक्ति उत्पादन गराउनुपर्छ। वृद्ध सम्बन्धी अन्तर्विधागत अनुसन्धान गरिनु आवश्यक छ। नेपाल सोसियल इन सोसियल वर्क संस्थाले वृद्ध सम्बन्धी अध्ययन अनुसन्धान र त्यस क्षेत्रमा क्रियाशील सामाजिक कार्यकर्ताहरूबीचको सम्बन्ध सृजना गरेको छ। अब अगाडिको चुनौती भनेको दिगो सञ्चाल र अनुसन्धान प्रयत्नका लागि उपयुक्त तरिकाहरू पत्ता लगाउनु हो। अध्ययन अनुसन्धानका लागि आर्थिक स्रोतको प्रबन्ध गर्ने सहकारी र गैर सहकारी संस्थाहरूको सहयोग मात्र नभई अनुसन्धानमा बजेट प्रदान गर्ने निकायहरूको ध्यान जानु पनि जरुरी छ। विशेष गरी वृद्धहरूको आवास र मागलाई सम्बोधन गरी तिनलाई नीतिहरूमा समावेश गर्न अझ बढी गहन गुणात्मक र लोकविधि शास्त्रीय सहज कार्य जन्ने क्रियात्मक अनुसन्धान गरिनु आवश्यक छ। यसका लागि नेपालमा सामाजिक विज्ञान अनुसन्धान अन्तर्गत गुणात्मक अनुसन्धान पद्धतिहरू क्वालिटेटिभ मेथोलोजिजको पैरवी र विकास गर्नु जरुरी छ। नेपालको शैक्षिक क्षेत्रमा सामाजिक विज्ञान अन्तर्गत गुणात्मक अनुसन्धान पद्धतिलाई कम महत्त्व दिइ न्यून प्रयोग गरिएको छ। वृद्धहरूको जीवन गुणस्तर र स्वास्थ्यसँग सम्बन्धित मुद्दाहरूलाई गहिराईमा बुझ्नका लागि नीति निर्माता सामाजिक कार्य पेसाकर्मी र समाजले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। पार्कर र उनका सहकर्मीहरूका अनुसार बहस पैरवीलाई वरिष्ठ
नागरिकहरूले उत्थान गर्ने एउटा महत्त्वपूर्ण प्रक्रिया मान्नुपर्छ। एजिङ नेपाल हेल्प एज इन्टरनेसनल हाई जस्ता संस्थाहरूले क्रियाशीलताद्वारा वयोवृद्ध नागरिकका समस्याहरू जागेर समाधान गर्न सकिन्छ। यस क्षेत्रमा क्रियाशील निकायहरूको सहयोग तथा सहकार्यद्वारा वृद्धपनाको समुचित व्यवस्थापन गर्न मद्दत मिल्दछ। अनुसन्धानका लागि कोच खडा गर्ने पैरवी गर्ने कार्यहरू वृद्ध व्यक्तिका थुप्रै आवश्यकताहरू पहिचान एवं समाधान गर्न सकिन्छ। ग्रामीण क्षेत्रमा वृद्ध व्यक्तिले सामना गरिरहनु परेका समस्या कठिनाइहरूलाई उपयुक्त ढङ्गले पहिचान गर्न नसकेको अवस्था पाइन्छ। युवा समूहहरूले उमेर सम्बन्धित आवश्यकताहरूको बारेमा सचेतना जगाउने एक सम्भाव्य तरिका बन्न सक्छन्, जसले वृद्धका आवासहरूलाई स्थानीय योजनामा समावेश गर्न पहल कदमी गर्न सामर्थ्य राख्छन्। यी सम्पूर्ण व्यक्ति संस्था र निकायहरूको भूमिकालाई बृहत समाजका निम्ति स्पष्ट गर्नुपर्छ। यी सम्पूर्ण नीति तथा प्रयासहरूलाई प्रभावकारी ढङ्गले अनुमोदन गर्नुपर्छ। यी नीतिहरूको प्रतिफल हिमाल, पहाड, तराई, सहरी र ग्रामीण सबै क्षेत्रमा रहेका वृद्धहरूको कल्याणका निमित्त सुनिश्चित गरिनुपर्छ। नेपाल सोसियल अफ सोसियल वर्क ले वृद्धापना सम्बन्धी अध्ययन अनुसन्धान गर्नका लागि विभिन्न कर्मचारी विद्यार्थीको क्षमता अभिवृद्धि गर्न सानो मात्रामा अनुदान प्रदान गर्ने गर्दछ। संस्थाले विभिन्न क्षेत्रका पेसाकर्मी र अभियन्ताहरूलाई सङ्गठित गरी काम गर्न र नेपालमा सक्रिय स्वस्थ वृद्धापनाको बहस पैरवी गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। वृद्ध व्यक्तिहरूका साथ सहकार्य गर्न र उनीहरूको आवाज प्रतिनिधित्व गर्न थप प्रयत्न गर्नु आवश्यक छ। नेपालमा थुप्रै वृद्ध व्यक्तिहरू, त्यसमा पनि विशेष गरी वृद्ध महिलाहरू, समाजमा अवहेलित, अपेक्षित र थप सीमान्तकृत छन्। यी परिभाषाहरू परिणामहरू शुद्ध रूपमा केवल वृद्धपनाका परिणाम मात्र होइनन्, बरु वृद्धावस्थामा गरिने विभेदकारी व्यवहार र जातकमा आधारित व्यवस्थाद्वारा सृजित विभेदीकरणका परिणाम पनि हुन्। सम्पूर्ण समस्या समाधान गरी स्वस्थ वृद्धपनाको जीवनयापन सुनिश्चित गर्ने एउटा सर्वव्यापी उपागम युनिभर्सल अप्रोच र कल्याणकारी नीतिहरू वेलफेयर पोलिसिजको आवश्यकता देखिन्छ।